नमस्कार दर्शक वृंद, दिनभरि समेटेका विविध समाचार सामग्रीका साथ एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेलाई जनाइयो काङ्ग्रा विमानस्थलमा हार्दिक स्वागत, मुख्यमन्त्रीले गर्नुभयो आभार व्यक्त। सिक्किमका मुख्य निर्वाचन अधिकार डी आनन्दले गरे गान्तोक जिल्लाको स्ट्रङ रूमको निरीक्षण, सुरक्षा उपायहरूमा थप सावधानी अपनाउन दिए निर्देशन। सिक्किमका कवि सिम्योन सुकिता राई शीर्ष आठमा, नेपालमा आयोजित द पोइट आइडल 2 प्रतियोगितामा दिइरहेका छन् आफ्नो उत्कृष्ट प्रस्तुति। गान्तोकमा 15 राज्य एथलेटिक मिट 2024 आयोजन गरिने, सोरेङ जिल्लाबाट जम्मा 38 विद्यार्थीहरूलाई सहभागी हुन आज गराइयो प्रस्थान। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेलाई आज काङ्ग्रा विमानस्थलमा हार्दिक स्वागत जनाइयो। यस अवसरमा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङलाई उपस्थित व्यक्तित्वहरूले पूर्ण सम्मानका साथ हार्दिक स्वागत जनाए। यो स्वागत र हार्दिकताको निम्ति सम्माननीय मुख्यमन्त्रीले आभार व्यक्त गर्नुभएको छ। सिक्किमका मुख्य निर्वाचन अधिकारी डी आनन्दनले बुर्तु डाइट कलेजमा रहेको स्ट्रङ रूमको आज निरीक्षण गरे। यो निरीक्षणको क्रममा निर्वाचन प्रक्रियाको अखण्डताको लागि सुरक्षा उपायहरूको आकलन गर्न तथा मतपत्र र अन्य निर्वाचन सामग्रीहरू गणना नभएसम्म सुरक्षित रूपमा भण्डारण गरिएको सुनिश्चित गर्नु रहेको थियो। सीईओ सिक्किमको साथमा तुषारजी निखारे, जिल्ला निर्वाचन अधिकारी एवं जिल्लापाल गान्तोक रोहन गुवाने, अतिरिक्त जिल्लापाल गान्तोक सुरेश राई, एसडीएम राप्दाङ विजयता खरेल, नोडल अधिकारी संयोजक जिल्ला नियन्त्रण केन्द्र गान्तोक तथा कर्मा वङ्गेल भुटिया उपनिर्देशक निर्वाचन विभाग गान्तोक उपस्थित थिए। आफ्नो भ्रमणको क्रममा सीईओले डाइट कलेजको स्ट्रङ रूम वरपरको क्षेत्रको निरीक्षण गर्नका साथै अधिकारीहरूलाई महत्वपूर्ण बिन्दुहरूमा क्यामेरा जडान सहित थप सुरक्षा उपायहरू लागू गर्न निर्देश दिए। साथै उनले स्ट्रङ रूम वरिपरि सीसीटीभी क्यामेरा जडान र सुरक्षा व्यवस्था कडा पार्ने लगायत सुरक्षा उपायहरूमा थप सावधानी अपनाउन जिल्ला निर्वाचन अधिकारी गान्तोकलाई जानकारी गराए। सिक्किमका कवि सिम्योन सुकिता राई नेपालमा आयोजित द पोइट आइडल 2 शीर्ष 8 पुग्न सफल भएका छन्। गाउँघर समाजलाई आफ्नो कवितामा बढी प्राथमिकता दिने सुकिताले यसपल्ट एउटा संसारको अन्त्य शीर्षकमा वृत्तो पुरानो घर बाँच्न मान्छे चाहिन्छ भन्ने भावलाई सुन्दरताको साथमा प्रस्तुति दिएका छन्। सिम्योनको प्रस्तुतिको निर्णायक मण्डलीहरूले धेरै सराहना गरेका छन्। पोइट आइडलमा जानु अघि सुकिताले विभिन्न कविताहरू सामाजिक सञ्जाल मार्फत सुनाउने र पढ्ने अवसर दिन्थे। सुकिताले वर्ष 2021 चुपचाप छौ तिमी अनि जानेहरू कविता संग्रह प्रकाशित गरेका छन्। पोइट आइडलमा प्रवेशिँदा सुकिताले ब्ल्याकबोर्ड चक अनि डस्टर शीर्षकको मिठो कविता छोडेका थिए। त्यसपछि म लक्ष्मी र यो मेरो कथा शीर्षकमा उनले वृद्ध आश्रममा बसिरहेकी आमाले छोराको प्रेम पर्खेको कथालाई व्यक्त गरेका छन्। यसअघि उनले साईमा शीर्षकमा उत्तिकै बेजोड कविता प्रस्तुत गरिसकेका छन्। गान्तोकमा हुन लागेको 15 राज्य एथलेटिक मिट 2024 तीन दिने कार्यक्रममा सहभागी हुन सोरेङ जिल्लाबाट जम्मा 38 उत्साही विद्यार्थीहरू पठाइएको छ। विद्यार्थीहरूको भ्रमणलाई आज सोरेङ सरकारी उच्चतर माध्यमिक विद्यालयको खेल मैदानबाट जिल्लापाल एसिडी योङदाले झण्डो उत्तोलन गरी शुभारम्भ गरिन्। कार्यक्रममा डिसी सोरेङले उत्प्रेरणाका शब्द सहित सहभागीहरूलाई शुभकामना दिइन्। कार्यक्रममा जेडी तथा एसडिओ ए सोरेङका अध्यक्ष लोपजाङ तामाङ, पीडी भुटिया अध्यक्ष सोरेङ जिल्ला एथलेटिक संघ एसडिए, ममिता गुरुङ प्राविधिक निर्देशक, योगेश सुब्बा महासचिव एसडिए र अन्य सदस्यहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा सरकारी ठेकेदार सुभाष तामाङले सहभागी विद्यार्थीहरूलाई जर्सी प्रदान गरेर सहयोग गरेका थिए। आजलाई यति नै, अन्य समाचारका साथ हामी फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्, नमस्कार।